साथीहरु आज चाहिँ हामी पटेका प्रयाङ गर्नको लागि गइरहेको छौं गाउँ गाउँमा आज दीपावलीको लक्ष्मी पूजाको दिन हो नि त अब हाम्रो घरमा चाहिँ छैन लक्ष्मी पूजा त्यही भएर घर घरमा गएर पटेका प्रयाङ गर्ने हो अब केटाकेटीहरू भएको ठाउँमा त अब हामीले यो अत्यन्त ठुलो पड्किने त पड्काउनु भएन नि त होइन अब केही युवाहरू भएको ठाउँको लागि चाहिँ त्यो ठुल्ठुलो त्यो आलु बमहरू पनि उहाँले भोग्नु भएको छ यो चाहिँ केटाकेटी बुढापाका भएको घरमा चाहिँ अब सामान्य तरिकाको प्रयाङ गर्नु पऱ्यो नि त त्यही भएर हामी अगाडि बढ्छौँ गाउँतिर अब लाग्दैछौँ है त है हामी तुफान भाग्नुपर्ने हुन्छ नि त नत्र भने त हामीलाई सहिद बनाइहाल्छ घर भेटी निक्लिन्छ अर्को घरमा गएर चाहिँ हामी पटेका फर्काउने है खतरा गरेर तर्साउने हो भन्ने प्लान छ रातको समय है भरे नै लानु भयो भने है हामी चाहिँ बाइक चाहिँ अलिक मस्तिको जङ्गलमा छोडेर चाहिँ हामी बिस्तारै उहाँहरू गरी हिँडेर जाने ल यो भनेपछि चार बाँस गाडीको जङ्गल हो ठिकै छ पर्खाउन आफ्नो यहाँ राति सक्नु भएको छ उहाँहरू चाहिँ सुता भएको छ हामी खोलातिर हामी पुग्न सफल हुँदैछौँ यस्तो बाटो पार गरेर प्रयाङ गर्न जानुपर्ने छ हामी अब हामी यहाँदेखि तलको घरमा जाँदैछ फेरि होइन अघि माथि झन्डै नै अब उठेर उहाँहरू तर्फेर पुरा हामी भागा भाग मचेको थियो अब क्यामेरा कैद गर्नु सकेन त अब त्यो भागेर भएको अवस्था अनि के गर्नु अब हामी बाइक यहीँ छोड्छौँ अब यो बाइक यहीँ छोड्छौँ होइन कुन घरमा हानु माथिल्लो घरमा तल्लो घरमा हानु तल्लो घर हानु फर्स्ट होइन